नमस्ते, म हुँ रिचा श्रेष्ठ, कार्यक्रम सञ्चालिका अफ यो सो गफै त हो नि। भनिन्छ प्रकृति र भगवानले बनाएको हरेक कुरामा आफ्नै सुन्दरता हुन्छ, आफ्नै विशेषता हुन्छ र हरेक कुरामा भिन्नता हुन्छ। त्यही भिन्नताकै कारण त्यो एउटा कुनै वस्तुको या कुनै मानिसको भिन्नताकै कारण नै उनीहरू विशेष हुन्छन्। यस्तै व्यक्ति विशेष आज हामीहरूसँग हुनुहुन्छ। उहाँले चाहिँ आफू जे हो त्यसमै खुसी हुनुपर्छ, अरूले जे भने पनि जे जस्तो भए पनि आफ्नो जीवन आफैले भोग्नुपर्छ, आफ्नो जीवनमा दुःख सुख सबै आफ्नै कारणले आउँछ भनेर विश्वास लिएर आउनुभएको छ हामीसँग आज विन्द्या गौतमजी। नमस्ते विन्द्याजी। सो तपाईँ सन्चै हुनुहुन्छ? हजुर, एकदमै सन्चै छु। ओके, सो हाम्रो अडियन्सलाई चाहिँ यो पनि भन्न चाहन्छु कि उहाँ चाहिँ नौलो बिहानी पोखराको अध्यक्ष हुनुहुन्छ, एज वेल एज सी इज द कम्युनिटी प्रोभिन्स एडभोकेट अफ ब्लू डायमन्ड सोसाइटी। अनि उहाँ चाहिँ एलजिबिटिआइक्यू कम्युनिटीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, प्राउडली रिप्रेजेन्ट गर्नुहुन्छ भन्नुपर्छ। सो तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो सोमा आएर? रमाइलो लागिरहेको छ, खुसी लागिरहेको छ, मेरो केही कुराहरू भन्ने मौका पाइरहेको छु, खुसी लागिरहेको छ। ओके, सो हामीले चाहिँ यो अरू हजुरले आइम स्योर थुप्रै इन्टरभ्यूहरू दिनुभयो होला, त्यसमा चाहिँ म्याक्सिमम् क्वेसन चाहिँ तपाईँले चाहिँ किन, कसरी र कति बेला भनेर सोधिन्छ। तर हाम्रो यो सो चाहिँ त्यस्तो किन कसरी भन्दा पनि तपाईँ यस्तो हुनुहुन्छ भनेर तपाईँलाई एप्रिसिएट गर्ने त्यो बारे छ। हामी सेलिब्रेटेड मान्छेहरू आफ्नो पर्सनालिटी आफ्नो हार्डवर्कले लिएर मान्छेहरूले जे हुनुहुन्छ उहाँहरूलाई एप्रिसिएट गर्ने सो हो यो। सो त्यही भएर चाहिँ तपाईँ त्यस्तो केही अनकम्फर्टेबल फिल चाहिँ गर्नु पर्दैन भन्न चाहन्छु फर्स्टली। ओके, सो हामी सबैलाई थाहा छ कि महिला पुरुष भनेर छुट्याइएको हुन्छ। अनि तपाईँ चाहिँ महिला पुरुष भन्दा पनि तेस्रो लिङ्गी भनेर तपाईँलाई चिनिन्छ। सो तपाईँलाई चाहिँ फर्स्टमा नर्मली कुरा गर्नु पर्दाखेरि चाहिँ यो कन्सेप्ट जुन छ एलजिबिटिआइक्यूको चाहिँ नयाँ छ हाम्रो नेपालमा होइन, लिगली पनि नयाँ छ, सोसाइटीले हेर्ने तर्फबाट पनि नयाँ छ। सो हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँले कसरी अलिकति एक्सप्लेन गरिदिन सक्नुहुन्छ कि के हो, कसरी हुन्छ एलजिबिटिआई? हुन्छ, सक्छु। एलजिबिटिआईको बारेमा भन्नुपर्दा एल भनेको महिला समलिङ्गी, जो जन्मिँदाखेरि बालिका भएर जन्मेको हुन्छ। ऊ आफूले हुर्किने क्रम पनि आफू बालिका जस्तै हुन्छ। उसले चाहिँ कहिले पनि आफूलाई देखाउँदा समाजमा देखाउँदाखेरि उसलाई कहिले पनि यो समलिङ्गी हो तेस्रो लिङ्गी भनेर चिन्दैन, किनभने ऊ जन्मदाखेरि जस्तो हुन्छ हुर्कने बढ्ने क्रम पनि उसले आफूले अब त्यस्तै रूपमा देखाएको हुन्छ। जस्तो हेर्दा महिला हुन्छ ऊ पनि महिला हुन्छ। जस्तो समलिङ्गी महिलाले आफूले म समलिङ्गी महिला हो नभनेसम्म हामी कसैले पनि उसलाई समलिङ्गी महिला हो भनेर चिन्न सकिँदैन। उसलाई चाहिँ लेस्बियन भनिन्छ, एल भनेको लेस्बियन त्यो भयो। अनि जी भनेको चाहिँ नि गे हुन्छ। गे भनेको चाहिँ पुरुष समलिङ्गी, जन्मदाखेरि बालक भएर जन्मेको हुन्छ र उसले आफूलाई हुर्कने बढ्ने क्रममा बालकै रूपमा देखाउँछ। उसले कहिले पनि आफूलाई म यस्तो उस्तो भन्दैन। जस्तै समलिङ्गी महिलाले आफूलाई म समलिङ्गी हो नभनेसम्म नथाहा पाए जस्तै गरेर पनि गेहरूले पनि आफूलाई म गे हो है भनेर नभनेसम्म कहिले पनि उसलाई गे हो भनेर चिन्न सक्दैन। अनि अर्को हुन्छ बाइसेक्सुअल। बी भनेको बाइसेक्सुअल कस्तो हुन्छ भने ऊ जन्मदाखेरि बालक भएर जन्मेको हुन्छ, पछि बिस्तारै हुर्कने क्रममा उसले बालकै देखाउँछ। उसले आफूले आफ्नो बालकले बालिका पनि मन पराउने र उसले आफू जस्तै पुरुष पनि मन पराउने हुन्छ। त्यस्तै गरी जन्मदाखेरि बालिका भएर जन्मेको उसले आफूलाई बालिकै भएर देखाउने र उसले पनि आफूले आफ्नो पार्टनर पनि बालिकै रुचाउने र बालक पनि रुचाउने। त्यो चाहिँ बाइसेक्सुअल पुरुष बाइसेक्सुअल महिला भनिन्छ। यसमा दुइटै हुन्छ। तर उनीहरू बाइसेक्सुअल समलिङ्गी महिला समलिङ्गी पुरुषले चाहिँ नि आफूलाई यो हो नभनेसम्म हामी चिन्न सकिँदैन। अर्को हुन्छ टी भनेको ट्रान्सजेन्डर कस्तो हुन्छ भने जन्मदाखेरि बालक भएर जन्मेको। जस्तै मेरो कुरा गर्नुपर्दा म जन्मदा बालक भएर जन्मेको थिएँ, अहिले म बिस्तारै हुर्कने बढ्ने क्रममा आफूलाई कहिले पनि बालक सोचिन बालिका चाहिँ देखाएँ। समाजमा मलाई चाहिँ केटा हो कि केटी हो भने कन्फ्युज टाइपको भयो। मैले देखाउँदाखेरि यो त केटी हो नि भन्छु भयो, मेरो सोच अनि केटा कस्तो भयो हेर्दा केटी कस्तो भयो। त्यस्तो अब आफूलाई चाहिँ नि बालक भए पनि बालक जस्तो नदेखाउँदा चाहिँ तेस्रो लिङ्गी महिला भन्छ। जस्तो म तेस्रो लिङ्गी महिला भएँ। त्यस्तो अर्को हुन्छ तेस्रो लिङ्गी पुरुष। जन्मदाखेरि बालिका भएर जन्मेको हुन्छ, उसले आफूलाई बढ्ने हुर्कने क्रममा चाहिँ नि कहिले पनि आफूलाई बालिका सोच्दैन। उसले केटा जस्तो हुने, कपाल काट्ने हुन्छ नि, मर्द जस्तो हुने, फुटबलहरू खेल्ने त्यस्तो कामहरू गर्ने गर्छ। उसले आफूले समाजले देखाउँदाखेरि कहिले पनि म केटी हो नभन्ने, उसले चाहिँ म केटा हो भन्ने गर्छ भने उसलाई तेस्रो लिङ्गी पुरुष भनिन्छ। अर्को हुन्छ आई भनेको चाहिँ इन्टरसेक्सुअल हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने अन्तर्लिङ्गी बच्चा जो जन्मदाखेरि नै अस्पष्ट लिङ्ग न पुरुषको न महिलाको त्यस्तो बच्चा जन्मेको हुन्छ। हाम्रो पोखरामा पनि एकजना अन्तर्लिङ्गी बच्चा सम्पर्कमा आउनु भएको थियो। पछि उहाँको फ्यामिली चाहिँ नि होइन मेरो बच्चा जे भने खुसी छु हामीलाई त्यो गर्नु पर्ने लानुभएको थियो। त्यस्तो बच्चाहरू चाहिँ कस्तो हुन्छ भने चिन्न गाह्रो हुन्छ।
कसैको चाहिँ ब्रेस्ट आएको हुन्छ, दार्जिलिङमा छपक्कै भइदिन्छ, कसैको चाहिँ दार्जिलिङमा नआउने अनि मिन्सिनेस हुने, फेरि कसैको मिन्सिनेस हुने, कसैको के हुने, कस्तो गाह्रो हुन्छ। अन्तरलिङ्गी बच्चाहरूलाई अलिकति गाह्रो हुन्छ। हामीलाई भन्दा हामीलाई यता समाजमा भन्न सजिलो हुन्छ भने अन्तरलिङ्गी बच्चाहरूलाई गाह्रो हुन्छ। र यो अन्तरलिङ्गी बच्चा फेरि धेरै हुँदैन, 100मा एउटा 2टा मात्रै हुन्छ। त्यही पनि कति अब राम्रो फ्यामिली पैसा छ भने त बच्चामै कर्सिङ गरिदिन्छ। अब उसलाई महिला छोरी चाहिएको छ भने छोरी बनाइदिन्छ, छोरा चाहिँ छोरा बनाइदिन्छ। तर हाम्रो देश नेपालमा चाहिँ अलिकति पैसाको प्रब्लम गर्दाखेरि चाहिँ अन्तरलिङ्गी बच्चा चाहिँ नि बाहिर नदेख नचिनाउने छ। त्यसले गर्दाखेरि चाहिँ नि अन्तरलिङ्गी बच्चा चिन्न र भेट्न गाह्रो हुन्छ। सो तपाईँ चाहिँ प्रोफेसनली केमा इन्भल्भ हुनुहुन्छ? म अहिले चाहिँ हाम्रो संस्था छ नौदी अनि पोखरा भन्ने, त्यसमै छु, त्यसमै काम गरिरहेको छु, आफ्नै समुदायलाई हेरिरहेको छु। यो संस्थाको उद्देश्य चाहिँ के छ? हाम्रो संस्थाको मेन उद्देश्य भनेको नि हामी त्यस्तो लिङ्गी सम्बन्धी साथीहरू जो अब समाजमा खुलिसक्नु भएको छैन, खुलेर आएर पनि दुःख पाउनु भएको छ भने उहाँलाई लिएर आउने, उहाँलाई चाहिँ काउन्सिलिङ गर्ने, उहाँलाई के आवश्यक पर्छ त्यसको बारेमा भनिदिने। त्यसको साथसाथै उहाँहरूको राइट्सको बारेमा जस्तो नागरिकता, कति साथीको नागरिकता छैन, जस्तो पुरुषको हुन्छ कि महिलाको नागरिकता हुन्छ, त्यसले अर्को नागरिकता छैन, त्यसको लागि पहलहरू गर्ने। अनि समलिङ्गी विवाह कति हाम्रो साथी जोडीहरू हुन्छ, बिहा सँगै बस्नु भएको तर बिहा नभएको छ भने उहाँहरूको लागि पनि हामीले बिहाको लागि समान व्यवहार दिनुपर्छ, समान मान्यता हुनुपर्छ, त्यसको लागि जोड छ। यो एकदमै राम्रो काम हो। लाइक हामीले सुन्छ महिला विकास केन्द्र हुन्छ र पुरुषको लागि चाहिँ खासै त्यस्तो देखिँदैन, तर जुन महिला र पुरुष बाहेकको अरू लिङ्ग अहिले जुन तेस्रो लिङ्गीहरूको लागि चाहिँ खासै देखेको हुँदैन। र जुन ब्लू डायमन्ड सोसाइटी छ यसको बारेमा नि केही भनिदिनु न। ब्लू डायमन्ड सोसाइटी 2001मा स्थापना भएको हो। सुरुमा स्थापना हुँदाखेरि ब्लू डायमन्ड सोसाइटीमा चाहिँ नै दर्ता भएको थिएन त्यो, किनभने दर्ता गर्दाखेरि पुरुष बिचको सम्बन्ध त्यो लेख्न नमिलेको भएर चाहिँ कि पुरुष यौन स्वास्थ्यको सम्बन्धी भनेर गरेका थियौँ। त्यसको जम्मा 6 जना मात्रै हुन्थ्यो सुरुमा इस्टाब्लिस गर्ने बेलामा ब्लू डायमन्ड सोसाइटी। त्यसपछि बिस्तारै अहिले आउँदाखेरि चाहिँ हाम्रो स्टाफ मात्रै 500 जनाभन्दा बढी हुन्छ, सबै यो नेपालभरिमा त्यति हुन्छ। अनि त्यसको साथसाथै त्यो ब्लू डायमन्ड सोसाइटी खोलिसकेपछि चाहिँ कति साथीलाई सजिलो भयो, जस्तो मलाई सजिलो भयो, किनभने म पढ्दाखेरि अब भन्थ्यो मान्छेहरू हिजडा छक्काहरू भन्थ्यो। त्यो बेला सुन्दा अचम्म लाग्थ्यो कि हिजडा भनेको राम्रै कुरा होला, हामी खुसी हुन्थ्यो सुरुमा त। छक्का भन्दा पनि म राम्रो थियो छक्का भनेको होला जस्तो लाग्थ्यो। पछि बुझ्दै गएपछि छक्का हिजडा भनेको नराम्रो शब्द रहेछ, गिजाउने शब्द रहेछ भनेर सुनिसकेपछि कस्तो गाह्रो हुन्थ्यो। त्यो बेला म खुल्न पनि सक्थिनँ, म त्यस्तो होइन, म केटी हो भनेर हिँड्ने गर्थेँ सुरुमा, आफ्नो इच्छा जे भए पनि। ब्लू डायमन्ड सोसाइटीमा आबद्ध भइसकेपछि म के हो त भनेको मलाई थाहा भयो। थाहा भइसकेपछि होइन म जस्तो साथीहरू धेरै हुनुपर्छ, खुल्नुपर्छ भन्ने खुलेर आएको वातावरण धेरै छ नि त। अहिले धेरै साथीहरू खुल्नु भएको छ, नखुले पनि कोही साथीहरू अफिसमा फोन गरेर यस्तो समस्या छ के गरौँ भन्नुहुन्छ। त्यस्तो भएको छ भने ब्लू डायमन्ड सोसाइटी एकदमै राम्रो काम गरेको छ। ओके, सो तपाईँले भर्खर भनेअनुसार हिजडा छक्का भनेर जुन तपाईँ अब अरूहरूलाई जुन एड्रेस गरिन्छ, अब तपाईँले गर्दा चाहिँ फर्स्टमा चाहिँ अब तपाईँले पछि मिनिङ चाहिँ थाहा पाउनु भयो नि त त्यो वर्डको के हो भनेर। सो त्यो फर्स्टचोटि सुन्दा चाहिँ तपाईँलाई कस्तो महसुस भयो? मैले भने सुरुमा सुन्दाखेरि त हिजडा छक्का भन्दाखेरि हिजो भन्दै हिजडा होइन, हिजो भन्थ्यो मलाई। अनि के हिजो भनेको होला भन्थ्यो होइन, खुसी पनि लाग्थ्यो अर्थ नबुझ्दाखेरि। पछि त हिजडा भनेको त राम्रो शब्द के अरे उडाउने शब्द हो, गिजाउने शब्द भनेपछि मन दुख्थ्यो त्यसरी। अनि कति 6 जना पनि मान्छेहरू साथी भनेर गयो, राम्रो कुरा गर्दै बाहिर निस्केपछि त हिजडा हो नि थाहा छ, चिन्छ होला भन्ने कुरा गर्छ। अनि त्यसले गर्दाखेरि मन दुख्छ नि त्यति पनि आफू। अब त्यो हुँदाखेरि मन चाहिँ दुख्छ त्यसरी नै। ओके, सो अनि तपाईँले चाहिँ अब प्रोफेसनली यही फिल्डमा काम गरिराख्नु भएको छ। सो हजुरको फर्स्ट स्यालेरी चाहिँ के गरिरहेको छ? फर्स्ट स्यालेरी म चाहिँ 2006बाट नि ब्लू डायमन्डमा के भन्छ गएको थिएँ। त्यसपछि चाहिँ हाम्रो पोखरामा संस्था खोल्नुपर्छ भनेर भन्नुभयो हाम्रो सुन्दाइले। त्यसपछि चाहिँ पोखरामा खोल्नुपर्छ, साथी कोही पनि थिएन खुलेर आउने। मैले भने म छु, म काम अगाडि देखाएर म काम गरेँ, पछि बसेर काम गर्ने भन्थेँ। मभन्दा धेरै पढेको टाइम व्यक्ति हुन्थ्यो मेरो पछाडि, तर उहाँको स्यालेरी चाहिँ थोरै भएको। स्यालेरी उहाँले के भन्नुभयो भने म अगाडि आउँदैन, तिम्रो स्यालेरी बढाऊ, म थोरै बस्छु भनेर भन्नुभएको थियो। मेरो फर्स्ट स्यालेरी चाहिँ नै यस्तै 8,000 थियो होला 2006मा। त्यो स्यालेरी चाहिँ मैले सुरुमा स्यालेरी पाउने बित्तिकै मैले मेरो आमालाई गिफ्ट दिएको थिएँ। एकदम खुसी हुनुभयो। यस्तो खुसी भन्दा पनि आमाले कहाँबाट त्यतिखेर आमा थाहा थिएन कि यस्तो काम गर्छु भने, के काम गरिरहेछ त पैसा। त्यति 2006मा त 8,000 धेरै ठुलो कुरा हो नि त। कहाँबाट ल्याएछ पैसा होइन, मैले काम गर्छु भन्नुहुन्थ्यो त्यो बेलामा। तर खुसी हुनुभएको थियो, तर काम चाहिँ के गर्छ भन्ने पनि थाहा थिएन। तपाईँ खुलेर आउनुभएको समाजको अगाडि चाहिँ कति वर्ष? त्यो 2007मा समलिङ्गी सुन्दरी प्रतियोगिता भएको थियो। त्यसमा चाहिँ नै म भाग लिएको थिएँ। भाग लिँदा म फर्स्ट रनर भएको थिएँ त्यतिखेर। अनि त्यहाँबाट नै खुलेको थियो, किनभने त्यहाँ त्यतिमा पहिला त के हुन्थ्यो भने अफिसमा जाने, केटा कपडा लगाएर घर निस्किने, अफिसमा जाने, केटी कपडा लाउने, मेकअप गर्ने, अनि फेरि घर फर्किने। केटा फेरि
अफिसमा बसिन्छ केटी हुने अनि अब घर बेला भयो भने मुखसुख धुने फेरि केटाको ड्रेसमा घर आउँदै गर्थेँ। अनि जब 2007मा हामी भयो हाम्रो पिङ्क भयो त्यस पछाडि म बल्ल खुलेर आएँ। खुलेर आउँदाखेरि एकदम गाह्रो भएको थियो त्यति बेला। ओके, सो तपाईँले भर्खर मेकअपको कुरा गर्नुभयो अनि तपाईँले आफै गर्नुभएको मेकअप? म आफै गर्छु। लाइक कतिपय केटीहरूलाई पनि यस्तो राम्रो मेकअप गर्न आउन मैले आफै देखेको छु। सो आई मस्ट कम्प्लिमेन्ट यु अन द्याट पार्ट। अनि चाहिँ तपाईँले चाहिँ भर्खर मिस पिङ्क भएको छु भन्नुभयो। सो त्यति बेला चाहिँ अहिले चाहिँ ट्रान्सजेन्डर भएर पनि नाम कमाउनु भएको, इन्टरनेसनली कमाउनु भएको अञ्जली लामा हुनुहुन्छ होइन। अनि उहाँको पनि इन्टरभ्यू हेरेको थिएँ, उहाँको पनि दुःख अनि पछि कसरी एक्सेप्ट गर्यो त्यो सबै हेरेको थिएँ मैले। सो अब अञ्जली लामा जस्तै र तपाईँहरू जस्तैले गर्दा आफ्नो जुन समुदाय छ त्यसको हितको लागि गरिराख्नु भएको छ भने अर्को पाटा हेर्दापछि चाहिँ अब हामी देख्न सक्छौँ अहिले टिकटकमा ट्रेन्डिङ भएको निकेश श्रेष्ठहरू लाइक अनि चाहिँ सरोज तामाङहरू उहाँहरू एकदम आउनुभएको छ अनि ट्रलको पात्र हुनुभएको छ उहाँहरू। सो यस्तो देख्दा चाहिँ तपाईँलाई के लाग्छ? त्यो देख्दा एउटा एक प्रकारले राम्रो पनि छ, अर्को बाटो हेर्न राम्रो पनि छ। किनभने उहाँहरू नबुझिकन त्यत्तिकै टिकटकमा आएर त्यो नाटक गरे त्यो आफू के हो त्यो गरेर राम्रो हुन्छ। किनभने कतिपय साथीहरू खुल्न सजिलो भएको छ, किनभने त्यत्तिकै अब फेसबुकमा राख्यो भने मान्छेले गिजाउँछ उयो गर्छ। आजभोलि त टिकटक गर्दा खुल्न पनि सजिलो भएको। कति गे साथीहरू कति सम्बन्धी हाम्रो साथीहरू हुन्छ नि उहाँहरू टिकटक मार्फतै खुलेर कति आउनु भएको छ, कति पाटो पनि हुनुभएको बस्नु भएको छ। एउटा पाटो राम्रो पनि छ, अर्को नराम्रो छ। नराम्रो के पाटो छ भने देखासिखी गर्ने, अब केटा मान्छे त्यत्तिकै त्यो हुन्छ नाटकको लागि केटा मान्छे केटी भएर हिँड्ने त्यसले गर्दा गाह्रो हुन्छ। त्यो गरिदियो भने समाजमा अर्को सन्देश जान्छ कि जस्तो कि केटा मान्छे केटी भएर साडी लगाएर नाच्यो, दार्जिलिङमा टक्कै पालेको छ, केटी भएर केटी नाचेको छ, हाम्रो नै खिल्ली उडाएको जस्तो गर्नुभएको छ। त्यसले गर्दा गाह्रो हुन्छ। जस्तो हाम्रो निकेश श्रेष्ठ, हाम्रो सरोज तामाङ उहाँहरू त हाम्रो समुदायको जस्तो लाग्छ मलाई। किनभने उहाँहरूले चाहिँ एउटा दुइटा धेरै त्यस्तो गर्नुभएको छ नि त। तर मेरो त राम्रो उहाँसँग पर्सनल लिङ्क त केही पनि छैन। त्यही पनि यस्तो हेर्दाखेरि टिकटकहरू हेर्दाखेरि उहाँ राम्रो गर्नुभएको छ। जति पनि अरू नखुलेको हुन्छ नि पुरुषहरू उहाँहरूले गर्दा अलिकति कस्तो हुन्छ भने हाम्रो खिल्ली उडाएको जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले चाहिँ लाइक टिकटकको थ्रु चाहिँ आफ्नो आइडेन्टिटी देखाइराख्नु भएको छ। तर कहिलेकाहीँ चाहिँ उहाँहरूले लाइक भनौँ न त्यो वर्ड ओभरै गर्नुहुन्छ कि लाइक त्यस्तो जाति पनि त्यसले गर्दा चाहिँ समाजमा चाहिँ नराम्रो सन्देश पुगिरहेको हुन्छ। सो तपाईँले चाहिँ अब यस्तो फर्दर प्लान चाहिँ के छ तपाईँको यसको लागि? यस्तो छ जस्तो निकिता श्रेष्ठको कुरा गर्नुपर्दा ऊ अहिले बच्चै छ नि त, उसलाई बच्चै छ। उसलाई खास त हामीले हाम्रो अफिसमा काउन्सिलिङ गर्नुपर्ने अवस्था छ। किनभने ऊ बच्चै छ, उसलाई जे सिकायो उसले त्यही गर्छ नि त। त्यसले गर्दा निकिता श्रेष्ठको गल्ती भन्दा पनि त्यो गराइदिने मान्छे सिकाउने मान्छे गल्ती हो। त्यो आफू के हो भने उसलाई राम्रोसँग अझै पनि थाहा छ। कहिले केटा भनेको हुन्छ, कहिले म त्यस्तो लिङ्गे भन्छ, कहिले होइन म केटा हो भने केटाको ड्रेस गर्छ। त्यो भन्दा पनि आफू के हो त भन्ने कुरा गर्नुपर्छ। यसको लागि चाहिँ हामी मेन के छ भने प्रुडेन्ट सोसाइटीले हाम्रो अरू बेनी पोइन्ट के गर्दैछ भने जसले टिकटकमा आएर आफूले खुलेर भन्नुहुन्छ भने उहाँलाई हामी सम्पर्क गर्छौँ, कसो गरिसकेपछि काउन्सिलिङ गर्छौँ। कति वर्ष हुनुभयो, के गर्दै हुनुहुन्छ, तपाईँ खुल्न चाहनुहुन्छ कि हुँदैन, खुल्न चाहनु हुँदैन भने अलिक पहिला यस्तो नगर्नुहोस्, केटाको पनि गर्नुहोस् न कि किन केटी गर्नुपर्छ भन्ने कुरा गर्छौँ। अनि उहाँहरूले अब होइन म त केटी गर्न मन लाग्छ गर्नुहोस् न, रमाइलो हुन्छ गर्दा हुन्छ। ओभर एक्ट नगर्नुहोस्, ठिक लिमिटमा गऱ्यो भने उसले मन पराउँछ, राम्रो गर्छ। नभए ट्रोल गर्नुपर्छ। जस्तो निका श्रेष्ठ कति ट्रोल आएको थियो त्यो नराम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले विशेष गरी टिकटकमा आएको त्यस्तो आइहाल्यो भने धेरै आयो भने चाहिँ हामी आफै गएर फलो गरेर म्यासेज गरेर यस्तो तपाईँ के हो, खास के गर्नु खोज्नु भएको हो, यसले गर्दाखेरि तपाईँ हो भने ठिकै छ, होइन भने हाम्रो बारेमा विकृति नफैलाइदिनुहोस्। हाम्रो बारेमा झन् समाजले त्यसै त हामीलाई त हिजरा छ कहीँ न कहीँ अर्काले देखासिखी गरेर आएको भनिरहेको अवस्थामा झन् तपाईँहरूले यस्तो गरिदिनु भयो भने झन् हाम्रो पनि त अलिकति त नराम्रो सोच छ भन्ने त्यो काउन्सिलिङ गर्छौँ। कतिले चाहिँ हुन्छ दिदी अब गरिदिनु, कति छोड्मा पनि भएको छ भने कतिले होइन म दिदी म त त्यही समुदायमा पर्छु, म त अब खुलेर बाटोमा हिँड्न सक्दिनँ, के गर्नु त बन्द कोठामा केटी भनेर बस्छु अनि पछि केटा भइदिन्छु। सोध्यो भने होइन टिकटक बनाएको भनिदिन्छु, मेरो आत्मा खुसी हुन्छ भन्ने कुरा गर्नुहुन्छ। ओके, सो जुन भर्खर हामीले टिकटकहरूको कुरा गऱ्यौँ, ट्रलिङको कुरा गऱ्यौँ। अनि ट्रलिङ र टिकटक चाहिँ आफ्नो ठाउँमा छँदैछ, तर मिडिया जुन अहिले जुन मिडियाको विकृति फैलिरहेको छ, मिडियाको एथिक्समा बसेर चाहिँ काम गरेको जस्तो देखिन्न। किनभने निकेश श्रेष्ठको चाहिँ कतिपय च्यानलहरू इन्टरभ्यू लिन जानुभयो, धमाधम दिन जानुभयो, मम्मीदेखि दिदीदेखि। अनि कति रुनुभयो, उहाँको मम्मी रुनुभएको पनि थियो, फ्यामिली सबै एकदम स्याड हुनुहुन्थ्यो होइन। अनि त्यहीमा अब उहाँहरूले चाहिँ इन्टरभ्यूमै नदिने भन्ने कुरा गर्नुभएको थियो। अनि तपाईँकै कुरा गर्दा पनि अब रिसर्च गर्दाखेरि चाहिँ त्यो एउटा इन्टरभ्यू छ, त्यसमा चाहिँ एकदम भाइरल भएको थियो, त्यो 1.something मिलियन भ्युज आएको थियो। त्यसमा चाहिँ हेडलाइन चाहिँ एकदम डिस्टर्बिङ थियो होइन। अनि
त्यो हेर्दा चाहिँ मलाई पर्सनली के लाग्यो भन्दा चाहिँ इफ केटीको इन्टरभ्यू लिँदा कसैले त्यस्तो हेडलाइन्स राखेको भए सबै महिला संस्था र जताततै जे हुन्छ सोसियल मिडियामा ट्रेन्ड हुन्थ्यो कि त्यो महिलालाई यस्तोरी एड्रेस गर्न पाइँदैन, यदि पुरुषलाई पनि गरेको भए यति गर्न पाइँदैन थियो। तर तपाईँकोमा चाहिँ त्यस्तो हेडलाइन आयो, सो तपाईँले चाहिँ के स्टेप लिनुभयो त्यसबाट? यस्तो भयो, मैले इन्टरभ्यू दिएँ, मैले दिँदा मैले पुरा भनेर पहिल्यै भनेको थिएँ कि यस्तो यस्तो क्वेसन नसोध्नु होला भन्दा मैले बिचमा त्यसको सोधिनु भयो। सोधेपछि चाहिँ मैले नर्मली होला नि त बिचमा राखेर राम्रै हुन्थ्यो भनेर सोचेँ। त्यति गएँ, घर गइसकेपछि त मलाई पनि थाहा थिएन मेरो त्यस्तो टपिकमा इन्टरभ्यू युट्युबमा आएको छ भनेर। मेरो साथीले फोन गरेर त लाज लाग्दैन भने एकचोटि यस्तो भन्यो, किनको लाज हो र इन्टरभ्यू किन त्यस्तो भन्यो? हो हिजो दिएको थिएँ त भने हेर त भने खोजेको त कस्तो नराम्रो टपिक्स आएछ, कस्तो गाह्रो भयो कि हेरेको पनि इन्टरभ्यू सुरुमा सुनेको पनि छैन। क्लिक गरेपछि मेरो आवाज पनि बन्दै गरेँ, पुरै मैले राम्रोसँग सुनेको पनि छैन के भने त्यहाँ त्यो थाहा छैन। तर किनभने त्यो शब्दले गर्दा नै मान्छे कस्तो गाह्रो हुन्छ। कति दिन त बाहिर निस्किनु सबैले फोन गरेर आफ्नो आफन्तहरूले फोन गर्छ, कोही आज कहीँ गयो भने इन्टरभ्यू हेर्थ्यो नि भन्छ, अनि कस्तो लाज लाग्छ कि इन्टरभ्यू हेरेँ भन्ने बित्तिकै ला तिनीहरू राम्रो त भनेर भन्ने लाग्छ। अनि सबैले सुरु लास्टमा आएर के क्वेसन गर्छ भने किन त्यस्तो त्यो इन्टरभ्यू दिएको भन्छ। खास इन्टरभ्यू राम्रो होइन, टपिक चाहिँ नराम्रो, इन्टरभ्यू त सबै राम्रै छ, सुरुबाट सुरु राम्रो छ, टपिक हेर्ने बित्तिकै यस्तो छाडा छ नि त, हेडलाइन राम्रो छैन, त्यसले गर्दा चाहिँ गाह्रो भएको थियो। अनि उहाँलाई फोन गरेर भनेको यस्तो नगरिदिनुहोस् अनि टपिक चेन्ज गर्नु भन्दै, होइन बिन्दिया चाहिँ गइसकेको थियो, टपिक त्यही भयो भन्नुभयो। त्यसपछि मैले वास्तै गइनँ, अफिसमा पनि कुरा गर्थेँ। अफिसमा गर्दाखेरि के भयो भने अब अहिले यतिकै भयो कि छोडेपछि एक्सनमा भन्दा भन्दै त्यतिकै भयो, केही गरेको छैन। सो यसबाट चाहिँ के कुरा पनि प्रुभ हुन्छ भन्दा अब सोसाइटीमा आँखा खुलाउने काम भनेको मिडियाको, तर मिडियाले नै त्यस्तो नराम्रो सन्देश दिँदैछ नि त। लाइक त्यस्तो अलिक राम्रो हेडलाइन्स हेरौँ जस्तो हेडलाइन्स नराखेको नै त्यस्तो कस्तो के मनै हेडलाइन्स हेर्दै कस्तो दिमाग डिस्टर्ब हुने के। सो हामीलाई हेर्दा त त्यस्तो हुन्छ नि, तपाईँको पर्सनली चाहिँ एकदम नराम्रो नै लाग्छ तपाईँलाई। सो अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ राति 10 बजेपछि चाहिँ तेस्रोलिङ्गीहरूलाई चाहिँ बाहिर निस्किनु दिनुहुन्न अरे, बट अनि त्यसमा चाहिँ अब कतिपयजनाले चाहिँ लाइक प्रस्टिट्युसन गर्नुहुन्छ। सो प्रस्टिट्युसन गर्नुहुन्छ, सो तपाईँको के विचार छ यसको बारेमा भन्नुपर्दा यस्तो हुन्छ, सबै तेस्रोलिङ्गी साथीहरू म भन्नुपर्दा अब हामी साथीहरू कति पढेको हुँदैन कि सानैबाटै घरमा निकालिदिएको हुन्छ, कतै चाहिँ केटाकेटी जस्तो भएर निकालिदिने त्यस्तो गरेको हुन्छ। त्यसले गर्दा पढ्न पाएको हुँदैन, नपाएपछि हाम्रो संस्थाले पनि सबैलाई जागिर दिएर राख्नु सक्दैन नि त, सबैले जागिर त हुँदैन पनि। अब अलिकति ट्यालेन्ट अलिकति गरेको पनि गरिदिनु गर्छ। फेरि अहिले कति धेरै अहिले त पोखरा मात्रै 50-60 जना हुन्छ हाम्रो साथीहरू, सबैलाई जागिर दिनु सक्दैन नि त बुढामा सोसाइटीले पनि। त्यसले गर्दाखेरि चाहिँ अब के गर्नु त, कहीँ काम गर्न गयो भने पनि रेस्टुरेन्टमा काम गर्न गयो भने मान्छे चिमरीले गिजाइदिने गर्छ, त्यो काम गर्न सक्दैन। फेरि के भन्छ साउले पनि फेरि यसो हिजडा राखेको भनेर कम्प्लेन गर्दो रहेछ, निकालिदिन्छ कस्टमरले भनेपछि सब निकालिदिने भयो। अनि कति काम गर्दै निकालिदिने, पढाइ पनि छैन, कहीँ जागिर पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब के गर्नु त, घर जा भने घरले स्वीकार्दैन, बाहिर काम गर्यो भने काम गर्ने वातावरण सिर्जना छैन। त्यसले गर्दा कस्तो उहाँहरूले के गर्नु त, लास्टमा गएर चाहिँ बाटोमा उभिएर आफूलाई बेचेर खाने गुजरा चलाइरहेको छ नि त। मान्छे के देख्छ भने बाटोमा हिँडेको यो छाडा विकृति फैलाए देख्छ। एउटा विकृति फैलाउनुभन्दा पहिला उहाँहरूलाई भेटेर तपाईँको समस्या के छ भनेर सोधेर उहाँले के गर्न सक्थ्यो, त्यो काम लगाइदियो भने त सायद उहाँको कुरा पनि त जबरजस्ती आफूले त्यो यौन व्यवसाय अप्नाउनु पर्छ भन्ने कुरा पनि त्यस्तो छैन नि त। किनभने धेरै रोगहरू लाग्छ, यौन व्यवसाय लागिसकेपछि धेरै रोग लाग्न सक्छ, जस्तो एचआइभी हुनसक्छ, एचआइभी अनि यो रोगहरू धेरै लाग्न सक्छ। त्यसले गर्दा उहाँहरूलाई कति काउन्सिलिङ गर्छौँ, उहाँले भन्नुहुन्छ कि जागिर दिनु नि त, हामी त्यो काम छोडिन्छ भन्नुहुन्छ। अब एकजना जागिर दिनु चाहिँ 50-50 जना जागिर हुन सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ जसले त्यो नराम्रो कुरा भनिरहेको त्यहाँ जाने, यस्तो फेरि त्यो जाने व्यक्ति पनि त हाम्रो समाजको व्यक्ति हुन् र भन्ने पनि त्यही नै हो। फेरि आफै जानुहुन्छ अनि आफैले भोलि गएर तर विकृति फैलाएको छ नि, यस्तो खालके तेस्रोलिङ्गी बाटोमा हिँड्छ अरे भन्छ। तेस्रोलिङ्गी एक्लै उभिएर व्यवसाय त गर्दैन, उसले कोही व्यक्ति आएर लगेपछि मात्रै त व्यवसाय हुने हो नि त। आफैहरू जानुहुन्छ नि, आफै कुरा गर्नुहुन्छ। त्यो गर्नुभन्दा पनि बिचरा उहाँहरूलाई चाहिँ के छ तपाईँको समस्या भनेर बरु पैसा दिने, केही पनि नगरेर पैसा के काम सिकाइदिने, उसलाई के सिक्न मन लागेको छ त्यो काम सिकाइदिने, त्यो गऱ्यो भने सायद व्यवसायमा लाग्नु हुन्थेन होला। अनि हामी चाहिँ काउन्सिलिङ अफिसमा ल्याएर तालिम भनिदिन्छौँ, हाम्रो नगरपालिकाबाट कोही बजेट निकाल्छौँ भने अब आयो भने चाहिँ अस्ति भर्खरै हाम्रो कति 4 जनालाई हामीले ड्राइभिङ सिकायौँ। के भन्दा पहिला हाम्रो सेफ्टी गार्डको पनि तालिम सिकाएका थियौँ, त्यस्तोहरू धेरै गरेका छौँ। कति राम्रो गर्नुहुन्छ भने कति विचार पढाइ पनि छैन, दिमाग पनि नहुने, अनि के सिकायो भने उल्टो सिक्ने, त्यस्तोहरू चाहिँ विषय गाह्रो हुन्छ नि त। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ नराम्रो चाहिँ भन्दिनँ। किन भन्छ अहिले नराम्रो के कारणले भन्दिनँ भने उहाँहरू पेट पाल्नु त पऱ्यो, पेटको लागि पाल्न आफूले के त गर्नु पऱ्यो, काम गर्ने वातावरण सिर्जना छैन। त्यसले गर्दाखेरि उहाँ हिँड्नुभएको चाहिँ नराम्रो त हो, त्यही पनि उहाँहरूले आफ्नो लागि चाहिँ राम्रो गरिराख्नु भएको जस्तो लाग्छ मलाई।
गभर्मेन्टले पहिला एक्सेप्ट गरेपछि राम्रोसँग सोसाइटीमा एक्सेप्ट गर्न सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। सो तपाईँको अनुसार चाहिँ गभर्मेन्टले चाहिँ के कस्ता प्रोभिजनहरू अप्नाउनुपर्छ? यसो चाहिँ गभर्मेन्ट भन्दा पनि सबैभन्दा सुरुमा चाहिँ नि हामी जस्तो व्यक्तिले चाहिँ नि म यो समुदाय पढ्छु है भनेर अगाडि आउनु पऱ्यो। अगाडि आइसकेपछि उसले आफ्नो परिवारलाई मेन कुरा पहिला आफ्नो परिवारलाई भन्नुपर्छ। परिवारलाई म यस्तो भने परिवारलाई बुझाइसकेपछि समाजमा बुझाउनुपर्छ। समाजमा बुझाइसकेपछि बल्ल मात्रै राष्ट्रमा जाने कुरा हो। अहिलेसम्म हाम्रो चाहिँ परिवारले बुझे पनि मेरो परिवारले बुझेको समाजले बुझेको छैन, समाजले बुझेको राष्ट्र पुरै छैन। अहिले त हाम्रो मेन भनेको समस्या भनेको अब अहिलेसम्म केटाको नागरिकता छ, कति देहाइता कतै गएर चेकिङ पऱ्यो, बाटोमा राति चेकिङ पर्छ, कतै चाहिँ लाइसेन्स हेऱ्यो भने केटीको फोटो चाहिँ केटाको नाम हुन्छ। अनि तिमीले हो रे हो भने आधी घन्टा अगाडि दिँदै हुन्छ, त्यो कति झन्झट गर्छ। अब अस्ति ब्याङ्कमा जाने बेलामा पनि त्यस्तै गाह्रो भएको थियो, किनभने केटाको नाम छ, केटी यस्तो बेस छ, कहाँ के कति सोधिरहेको हुन्छ, त्यसले गर्दा गाह्रो हुन्छ। मेन त हाम्रो के छ भने म जे छु नि मेरो त्यही नागरिकता दिँदा हुन्छ भन्ने कुरा छ। नागरिकता पनि हामी पाएको छैन, हाम्रो गभर्मेन्टले कति प्रोसेस गर्दा पनि पाउने भनेको त छ, एक दुईजना पाएको छ, पाए पनि धेरै गाह्रो। गएर पुलिसले डक्टर रिपोर्ट ल्यायो भने घरि के भन्ने, त्यो गर्दा काउन्सिलिङ गर्दा बल्ल बल्ल दुईजनाले पाएको छ पोखरामा पनि। मेन भनेको चाहिँ नि हाम्रो नागरिकता पायो भने अनि हाम्रो समलिङ्गी विवाहको बारेमा भयो भने अनि जस्तो त्यो भएर अनि हाम्रो संविधानमा लेखेको कुराले धारा 12, 18, 42 त छ नि, भए पनि त्यो संविधानमा मात्रै छ कि कार्यान्वयन भएको छैन नि त। कार्यान्वयन भयो भने चाहिँ नि हामी विभिन्न ठाउँमा जाने पनि पाउन सक्छौँ। जस्तो नगरपालिकामा, जीविसमा, लोकसेवा आयोगमा फर्म भर्न सक्छौँ नि त। त्यसले फर्म भर्न सक्थ्यौँ नागरिकता पाएको भए, केही लेखेको भए। तर हाम्रो केही पनि छैन, हाम्रो नेपाल सरकारले हाम्रो बारेमा केही पनि गरेको छैन। कोही जाइ नगरपालिकामा अब +2 क्लियर छु म, अब नगरपालिकामा पोस्ट खोल्यो भने महिला पुरुषलाई मात्रै खोलेको हुन्छ। अब मैले त्यहाँबाट पुचलाउनु त्यो जागिर पाउँथेन नि त, त्यहाँ जानेर पनि पाउँदैन, किनभने मेरो नागरिकता पुरुषको चाहिँ हेर्दा यस्तो भएको, त्यस्तो लिङ्ग भएको भएर चाहिँ त्यस्तो नपाउने, त्यस्तो त्यो धारणा भएको भएर चाहिँ नि हाम्रो मेन सरकार के छ भने हामी के हो त भने बुझेर हाम्रो बारेमा जस्तो के संविधानमा त लेखेको छ नि, संविधानमा लेखेको कानुन गरिदियो भने चाहिँ नि सबै कुरा साम्य हुन्छ, सबैले बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके, सो हाम्रो समाजमा चाहिँ केटा भएर यो गर्नुपर्छ, केटी भएर यो गर्नुपर्छ भनेर पहिल्यै मर्यादा चाहिँ छुट्याइदिएको हुन्छ। सो तेस्रो लिङ्गीलाई चाहिँ अब तपाईँ महिलालाई तिमी घरको काम मात्र गर्नुपर्छ भनिन्छ भने पुरुषले चाहिँ तिमी बाहिर गएर परिवारले पाल्नुपर्छ भनेर सिकाइएको हुन्छ सानैदेखि। र तेस्रो तपाईँलाई चाहिँ के लाग्छ यो बारे? त्यस्तो हुन्छ। म सानो बच्चा हुँदाखेरि के हुन्थ्यो भने अब बच्चामा त म थाहा भने मेरो बारेमा आमाले के भन्नु छैन, म छोरा पाएँ भने पार्टी पनि गर्नु पर्ने, के गर्नु पर्ला। जब मलाई मेरो होस आयो नि, जब कटुलाउनुपर्छ है भन्ने त्यहाँ आइसकेपछि मलाई के हुन्थ्यो भने केटा कपडा लगाइदियो भने अझै किन केटा कपडामा के ल्याइदिनु पर्ने, बच्चैबाट के हुन्थ्यो मलाई। बाबाले होइन केटाउनु पर्छ भन्थ्यो, दसैँमा ड्रेस लगाइ त्यो बेलामा स्कुल ड्रेस लगाइदिन्थ्यो, ड्रेस लगाएर दसैँमा टिका लगाउनु त्यो चलन थियो त्यो बेलामा त। अनि ड्रेस लाउँदा के हुन्थ्यो भने मलाई त फ्रक लगाइदियो हुन्थ्यो, मेरो बाबाले आमाले भन्दा अब गाली गर्नुहुन्थ्यो, त्यस्तो हुन्न, केटा मान्छे हुनुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। तर बच्चा बेलामा चाहिँ नि त यो गर त्यो नगर भन्दा पनि आफूलाई के इच्छा थियो गर्थ्यो। मैले आमाको लिपस्टिकहरू लगाइदिने, गाजरहरूलाई पक्का लाएर बस्ने, कभर नभए पनि त्यो डोरी बाँधेर बसिराख्ने, त्यस्तोहरू गर्थेँ बच्चामा। तर खास यस्तो हुन्छ महिलाले यो गर पुरुषले यो गर। आजभोलि कस्तो छ भने चेन्ज भइसक्यो अहिले। जस्तो अब अहिले हेर्न सक्नुहुन्छ, अस्ति भोलि महिला फुटबल भएको थियो, त्यतिखेर सबै केटीहरू केटासित कपाल काटेर केटी त्यस्तो भएको थियो। त्यसले गर्दाखेरि चाहिँ नि आजभोलि खास त्यो पुरुषले काम गर्नुपर्छ, महिलाले काम गर्नुपर्छ भन्दा पनि आफूले के जानेको त्यो गर्दा ठिक हुन्छ जस्तो लाग्छ। किनभने घरमा अब पुरुषले मात्रै बाहिर काम गर्नुपर्छ, महिलाले भित्र काम गर्नुपर्छ भन्छ। आजभोलि त महिलाले बाहिर पनि काम गरिरहेको छ नि त, जस्तो कार्यक्रम चलाएको हुन्छ, जस्तै अफिस त चलाएर बसिरहेको हुन्छ, त्यस्तो हुन्छ। अब कतिपय पुरुष चाहिँ नि घर भात पकाउनै पर्छ नि, त्यसले गर्दा चाहिँ नि खासै यो तैँले गर्नुपर्छ तैँले गर्नुपर्छ भन्दा पनि आफूले जे जानेको छ त्यो चाहिँ गर्दा ठिक हुन्छ जस्तो लाग्छ। तपाईँले ब्याङ्कक गएर ब्रेस्ट इम्प्लान्टेसन पनि गर्नुभयो। सो यसबारे चाहिँ हामीले तपाईँको चाहिँ के धारणा छ? भौतिक सुन्दरता भनेको चाहिँ के हो तपाईँको? यस्तो भौतिक सुन्दरता भन्दा पनि अब यस्तो हुन्छ, अब मेरै कुरा गरौँ न, अब म आफूलाई केटी बन्न मन लाग्ने, केटीमा हुने कुराहरू सबै गुणहरू त मसँग छ भए पनि शारीरिक बनावट त मेरो छैन नि त, अब पुरुषकै छ। त्यसले गर्दाखेरि चाहिँ नि होइन मलाई अब आकर्षक देखाउनुपर्छ, म राम्रै हुनुपर्छ, म जस्तो सोच लाग्यो अनि साथीहरूले पनि मलाई भन्नुभयो नि त जान एकचोटि भन्नुभयो। मेरो इच्छा पनि बच्चैबाट त्यही थियो। मेरो इच्छा त एकैचोटि सबै चेन्ज गर्ने थियो, तर पैसाको अभावले गर्दाखेरि गर्न सकिनँ मैले त्यो बेलामा। माथिको बेसबाट चेन्ज गरेँ। आइसकेपछि कस्तो हुन्छ भने आफूलाई पूर्ण महिला नै जस्तो ठान्ने क्या आफूले। त्यो हुन्छ नि म पूर्ण भएँ, पहिला अपूर्ण थिएँ, म केटाको शरीर थियो, केटीको रूप थियो मेरो त्यो बेला भने। अहिले चाहिँ नि अलिकता भए पनि मैले आफूले चाहिँ नि होइन म केटीकै जस्तै छु जस्तो लागि भएको भएर त्यही लाग्छ। मान पनि गरिएको थियो, मैले न्युजमा हेरेको थिएँ हेडलाइन्स। अनि त्यो सम्मान गर्दा चाहिँ तपाईँलाई कस्तो महसुस भयो? यस्तो हुन्छ, अब
2006बाट नै म पोखरामा आएको थिएँ। मैले पोखरामा फर्स्ट टाइम खुलेको नै मैले गर्दा नै पोखरामा साथी आउनु भएको छ। म नै सुरुमा पोखरा बत्ती सुरुली हो, म समयदेखि निस्केपछि साथी आउनुभयो र विभिन्न सङ्घ संस्थाहरू चाहिँ नि मेरो ब्याकग्राउन्ड पढेर अनि त्यो उहाँ चाहिँ नि मलाई बोलाउनु भयो। कति ठाउँमा जान्छु, कति ठाउँमा जाँदाखेरि यस्तो हुन्छ, सम्मान पाउने पनि हेरेर हुँदो रहेछ। आजभोलि त कस्तो हुन्छ भने सम्मान देशले गर्ने आफ्नो चर्चा बटुल्ने पनि हुन्छ नि त। त्यो भएर मैले सबैजना कुनै कुरामा बुझेर मात्रै जान्छु। यस्तो हुन्छ सम्मान पाउँदा कस्तो हुन्छ ए मैले राम्रो काम गरिरहेको छु भन्ने हौसला हुन्छ, अझै धेरै राम्रो काम गर्नुपर्छ है मैले, त्यसो चाहिँ आत्मबल आउँदो रहेछ चाहिँ सम्मान पाउँदाखेरि। त्यही अब हामी चाहिँ अर्को फेजमा जान्छौँ प्रोग्रामको। त्यसमा चाहिँ ऱ्यापिड फायर क्वेसन हुन्छ र तपाईँको बारेमा छिटो छिटो केही थाहा पाउने चाहिँ कोसिस गर्नेछौँ। तपाईँ रेडी हुनुहुन्छ? तपाईँले सबैभन्दा राम्रो ठाउँ कुन जानुभएको छ अहिले? सबैभन्दा राम्रो लाग्यो नेपालको कि बाहिर विदेश? दार्जिलिङ। कहिले जानु? अस्ति भर्खरै गएर आएँ, लकडाउनभन्दा अगाडि 3-4 चोटि गएर आइसकेपछि। लकडाउनभन्दा अगाडि पनि गएर आएको थिएँ। तपाईँ यदि इन्भिजिबल हुनुभएको भए एक दिनको लागि के गर्नुहुन्छ? के गर्ने इन्भिजिबल भएपछि भित्र लुकेर बस्थेँ नि, बाहिर नआइकन। भन्नाले बाहिर आएर पनि नदेखिने के तपाईँ? त्यस्तो भएको भए म के गर्थेँ भने मेरो बोयफ्रेन्ड एकदम बदमास छ नि त, उसको मोबाइलमा गएर हुन्छ नि, मोबाइल चार्जमा छ नि, उसको अब यति गरेर देख्छ, इन्भिजिबल भएर देख्दैन नि त। मोबाइलको सबै हेर्थेँ कि म त्यो बाइबलहरू म्यासेज सबै चेक गर्थेँ होला सायद। लक चाहिँ थाहा हुन्छ तपाईँ? लक थाहा छ। र तपाईँ चाहिँ प्रधानमन्त्री हुनुभएको भए देशको, अब सर्वप्रथम त तपाईँले अवश्य पनि आफ्नो समुदायको लागि केही गर्नुपर्छ भनेर स्टेप त उचाल्नु नै हुन्छ, र अरू चाहिँ के गर्नु? यदि म प्रधानमन्त्री भएको भए सायद त असम्भवै कुरा छ, किनभने नागरिकता नपाएको ठाउँमा प्रधानमन्त्री धेरै ठुलो कुरा भयो। त्यही पनि सोच्दा एक दिनको लागि सोच्दाखेरि म यस्तो गर्थेँ, मैले हाम्रो लागि मात्रै लेख्थिनँ, किनभने सबै अब हुन्छ नि अपाङ्ग भएका व्यक्तिहरू, दृष्टिविहीन व्यक्तिहरू, जो पछाडि पारेका वर्गहरू हुन्छ नि, उहाँहरूको हक अधिकार सँगसँगै लगेर कसैलाई पनि अगाडि पछाडि नपारिकन हामी सबै समान हो, समान व्यवहार गर्नुपर्छ भन्ने नीति नियम लेख्थ्यो होला सायद। महिला पुरुष भन्दा पनि मानव हो भनेर चाहिँ तपाईँले गर्नुहुन्छ। सबै बराबर समान। र बच्चा हुँदा चाहिँ कुनै त्यस्तो इम्बेरेसिङ मेमोरी छ तपाईँको बच्चा हुँदाको? त्यस्तै बेला खोइ के गर्थेँ मैले, अहिले याद आउँछ तपाईँलाई के यस्तो बदमास कामहरू? त्यसरी यस्तो हाम्रो साथी यस्ता पिकनिक खान गएको थियौँ हामी। पिकनिक खान जाने बेलामा चाहिँ साथीहरू चाहिँ आफ्नो फ्रकहरू धोएर सुकाएको थियो। म चाहिँ फ्रक ला कस्तो ठिक हुन्छ भनेर नाप्दै लाउँदै लाएर होइन बाटोमा दौडेको थिएँ। त्यति बेला साथी कराउँदै थियो कि धोएको कपडा लाएर हिँड्छ कि केटा भनेर के लाउँछ भनेर गाली गरेको थियो। त्यही हो, त्यस्तो लाग्छ ठ्याक्कै सम्झिँदाखेरि। तपाईँले आफ्नो अब जिन्दगीभरको लागि 3टा मात्र खानेकुरा खानुपर्ने भयो, के खानु? 3टा मात्र जिन्दगीभरको लागि त्यही मात्र खाइराख्ने भयो, 3टा चिज के खानुहुन्छ तपाईँ? फर्स्टमा त ठुलो भएको छ मिलाएर 3 चिज मात्रै मलाई मनपर्ने भनेको त आँप एउटा, म यसको थिएँ दाल भात तरकारी खान्थेँ होला सायद, त्यही भएको छ। दाल भात तरकारी नेपालीको दाल भात पावर। ओके, सो तपाईँले चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा वाक्यमा कसरी समराइज गर्नु? म मानव। बिन्द्याजी, र एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गरेर। अब मेरो पनि यो फर्स्ट टाइम हो होइन, अनि हामीले जुन समाजमा हेर्ने दृष्टिकोण छ, अब हामी बच्चा अब भर्खरकोहरूले चाहिँ जे हेऱ्यो समाजमा त्यही सिक्छौँ। तर मैले चाहिँ यो अवसर पाएँ तपाईँसँग यसरी बसेर तपाईँको भावनाहरू बुझ्न पाएँ, र तपाईँले आफ्नो काम व्यस्तताका कारण पनि यहाँ उपस्थित भइदिनु भयो, र त्यसको लागि म हाम्रो टिमको तर्फबाट एकदमै थ्याङ्क यू भन्न चाहन्छु। र अन्त्यमा हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई? अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरूले बोलाइदिनु भयो, खुसी लाग्यो, किनभने यस्तो कार्यक्रम हुनुपर्छ जस्तो खास इन्टरभ्यू दिन्न भन्दा थिएँ मैले है त। अब सबै युट्युबहरू सबै इन्टरभ्यूहरू नराम्रो हुँदैन रहेछ भने राम्रो पनि हुन्छ। त्यही भएर चाहिँ यस्तो इन्टरभ्यू दिँदाखेरि समाजमा कति लुकेका व्यक्तिहरू अब यो हेरिसकेपछि कति लुकेका साथीहरू पनि आउने चान्स बढी हुन्छ, किनभने मैले भनेको कुराहरू उहाँले लिनुहुन्छ, लिएपछि उहाँहरू आउने क्रम बढ्दो हुन्छ, उहाँहरू खुल्ने बाटोमा सहिलो हुन्छ। त्यसले गर्दाखेरि यस्तो कार्यक्रम भइरहनुपर्छ र मलाई आशा छ तपाईँहरू पनि मेरो साथीको तपाईँ मात्र आउनुभयो भने तपाईँ सबै गराइदिनुहुन्छ र आगामी दिनमा पनि तपाईँहरू यसै सहयोग र साथ दिनुहुन्छ भन्ने पूर्ण आशा छ। र फेरि पनि अरू कुनै कार्यक्रम बोलाइदिनु भयो भने धेरै धेरै आभारी हुन्थेँ। धन्यवाद बिन्द्याजी। र तपाईँको जीवनबाट हामीले
लिङ्गको मात्र कुरा नजोडिकन आफ्नो जीवनमा कतिपय युवाहरू अर्कै कुरा बन्न चाहेका हुन्छन् तर समाजको डरले गर्दा चाहिँ उहाँ खुलेर आउन सक्नु हुँदैन र देयर इज नथिङ रङ विथ यु, देयर इज समथिङ रङ विथ द वर्ल्ड। आफूमा कहिले पनि डाउट नगर्नुहोस्, आफू जे छ त्यसमै खुसी हुन सिक्नुपर्छ र तपाईँलाई हेरेर चाहिँ कतिपय युवाहरू पनि स्योर इन्सपायर हुनुहुन्छ किनभने तपाईँमा त्यो एबिलिटी, त्यो करेज, त्यो हिम्मत थियो, त्यो ब्रेभनेस थियो कि तपाईँ अगाडि आएर म यो हुँ र म यो यसकै लागि केही गर्छु भनेर तपाईँ खुलेर आउनुभयो। आइएम स्योर सो मेनी आर इन्सपायर्ड देयर। यति भन्दै हामी आजको कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। फेरि पनि बिन्द्याजीलाई थ्याङ्क यू भन्दै र सबै मेरो दर्शकहरूलाई पनि धेरै माया दिँदै आजको यस एपिसोडबाट बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला गफ है त भन्ने। अलराइट, रेडी छ हैन? चिट्टे क्यामेरा रोलिङ छ है? ओके, क्यामेरा रोलिङ। ओके, स्टार्ट। सो तपाईँलाई कस्तो लागिरहेछ हाम्रो शोमा आएर बिन्द्याजी? समय लागिरहेको छ, खुसी लागिरहेको छ। मेरो केही कुराहरू भन्ने मौका पाइरहेको छु, खुसी लागिरहेको छ। केटा जस्तो हुने म जस्तो भन्ने चाहिँ त्यो चाहिँ त्यस्तो लिङ्गी पुरुष भनिन्छ, ट्रान्सजेन्डर मेल भनिन्छ, अनि अर्को बाइसेक्सुअल बी भनेको बाइसेक्सुअल हुन्छ। बाइसेक्स मेरो के त्यो पावर के आफू चाहिँ हिन्डल गर्ने तर कसैले पनि घरै चाहिँ बस्दै हल्दिनु है के गर्थे भने म त्यस्तो भयो भने खै के गर्ने खै के गर्थ्यो होला हौ बिर्सेँ म त आएन थियो होला नि कोही बदमासी गर्ने मान्छेको कानसँग निमोट्न जान्थ्यो होला के गर्थ्यो होला बुहारी कुरा गर्दा मलाई फेरि कहाँ पुग्छ कुरा फेरि बस्छ